समारोहका वार्ताकारहरूलाई सम्मान जनाइरहेका छौँ। उहाँहरू हाम्रो समाजका निम्ति जिउँदो इतिहासहरू हुनुहुन्छ र उहाँहरूको सम्वर्धन र संरक्षण गर्नुपर्ने कर्तव्य भावी पिँढी र आउँदो युवाहरूको रहेको छ र आजको कार्यक्रमलाई फेरि पनि चिन्तन मननपूर्वक घरमा गएपछि गर्न एकदमै आवश्यक रहेको छ। शिक्षक हुनुहुन्छ एवं उहाँले धेरै सामाजिक अनि साहित्यिक कार्यक्रमहरूमा आफ्नो सक्रिय भूमिका निभाउनु भएर हाम्रो समाजलाई ठुलो योगदान दिनुभएको छ। सम्बर्धना पत्र। महोदय, भारतवर्षभरि विभिन्न प्रान्तमा छरिएर बसेका समग्र गोर्खा जातिको मातृभाषा नेपाली भाषालाई हजुरको निरन्तर अथक अनि निस्वार्थ प्रयासको कारण देशको संविधानको 8 अनुसूचीमा सामेल भएको छ। हजुरको निस्वार्थ त्याग अनि प्रयासको कारणले नै भारतवर्षका नेपाली भाषी गोर्खाहरूको शिर उच्च भएको छ। 1800 भाषा मान्यता दिवसको उपलक्ष्यमा हजुरलाई सम्पूर्ण गोर्खाहरूको पक्षबाट हार्दिक अभिवादन अनि ससम्मान प्रकट गर्दछौँ। भाषा हो सभ्यता, हाम्रो सारा उदय उन्नति भवदीय आयोजक समिति 1800 नेपाली भाषा मान्यता दिवस समारोह गोर्खा दुःख निवारक सम्मेलन प्रेक्षगृह दार्जिलिङ 22 अगस्त 1919। भारतवर्षभरि विभिन्न प्रान्तमा छरिएर बसेका समग्र गोर्खा जातिको मातृभाषा नेपाली भाषालाई हजुरको निरन्तर अथक अनि निस्वार्थ प्रयासको कारण देशको संविधानको 8 अनुसूचीमा सामेल भएको छ। हजुरको निस्वार्थ त्याग अनि प्रयासको कारणले नै भारतवर्षका नेपाली भाषी गोर्खाहरूको शिर उच्च भएको छ। 2800 भाषा मान्यता दिवसको उपलक्ष्यमा हजुरलाई सम्पूर्ण गोर्खाहरूको पक्षबाट हार्दिक अभिवादन अनि ससम्मान प्रकट गर्दछौँ। भाषा हो सभ्यता, हाम्रो सारा उदय उन्नति जीत वैभव भाषामै बाँच्दछ पछिसम्म भवदीय आयोजक समिति 2800 नेपाली भाषा मान्यता दिवस समारोह गोर्खा दुःख निवारक सम्मेलन प्रेक्षागृह दार्जिलिङ 22 अगस्त 2019। श्री पुरन थामीज्यूलाई पनि श्रद्धेय गोकुल सिन्हा सरलाई उक्त मोमेन्टो प्रदान गरिदिनु हुन निवेदन टक्राउँदछु। तेन्जिङज्यूलाई पनि आजका हाम्रा प्राध्यापक श्री महेश प्रधानज्यूलाई, सांसद श्री आरबी राई वर्तमानमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँले भाषा मान्यताको समयमा राज्यसभा सांसदको रूपमा मनोनित हुनुहुन्थ्यो र उहाँले जुन चाहिँ अहम भूमिका निभाउनु भएको छ त्यसको निम्ति हामी सम्पूर्ण नेपाली भाषीहरू कृतज्ञ रहनेछौँ र उहाँ आज अस्वस्थताको कारणले गर्दा हामी माझ उपस्थित हुनु भएन र हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको प्रतिनिधित्व गरेर आउनुभएका टोलीलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद। भाषा त्यो हो जो बोलिन्छ, अब त्यसलाई अझै थप्नुपर्छ, जो बोलिन्छ र अर्कोले पनि त्यो कुरा बुझ्छ त्यो चाहिँ भाषा। र भाषामा एकजनाको भाषा हुँदैन, दुईजना हुनु पर्दो रहेछ। चिनिया पनि भाषा नै हो, म अहिले चिनिया जानेको भए र बोलेको भए कसैले नबुझ्ने, र त्यो भाषा भएर के गर्नु। र भाषा भनेको चाहिँ आफूले
बोलेको अरूले बुझोस्, त्यो चाहिँ भाषा हो। भाषाको भन्दैछु भनेदेखि यो भाषा चाहिँ कसलाई चाहिएको छ, भाषा किन चाहिएको छ यो पनि बुझौँ। भाषा कसैलाई चाहिएको छैन, बोलिराखेको छौँ हामी, बात मारिराखेको छौँ, अनि अब किन भाषा चाहियो त भाषा छँदैछ नि त। म बोलिराखेको छु, तपाईँहरू सुनिरहनुहुन्छ, बुझिरहनुहुन्छ, त्यो भाषा भइगयो। अब यसमा कथा शुद्धता खोज्नु पर्यो, कथा एकरूपताको खोज्नु पर्यो, र भाषा चाहिँ कसलाई चाहिन्छ भन्दा भाषा कोही अफिसरलाई चाहिँदैन, अङ्ग्रेजी बोल्छ भनेर होइन, ऊ नेपाली अफिसर नै हो भने पनि उसलाई चाहिँदैन। फरेस्ट डिपार्टमेन्टकोहरू डिएपो रेन्जर कसैले चाहिँदैन, रेलवेमा काम गर्न चाहिँदैन, ब्याङ्कमा काम गर्न चाहिँदैन, डिएम अफिसमा काम चाहिँदैन कसैलाई भाषा, किनभनेदेखि भाषा छँदैछ, हामी बोलिराखेको छौँ। र भाषा चाहिँ खासैमा कसलाई चाहिएको छ, विद्यार्थीलाई, विचार र विद्यार्थीहरूलाई। भाषाले विद्यार्थी, अब यो भाषा दुई किसिमको भाषा भइदिएकोले हामी एक किसिमको बोलिराखेको छौँ, चलिराखेको छ, तर विद्यार्थीलाई अर्कै किसिमको भाषा चाहिन्छ। र भाषा विज्ञानमा, भाषा विज्ञान भन्नु, भाषा शास्त्र भन्नु, भाषाशास्त्रमा भाषा दुई किसिमको भनेको छ, र शास्त्रीयमा चाहिँ एउटा चाहिँ निर्देशात्मक र अर्को चाहिँ वर्णनात्मक, डिस्क्रिप्टिभ र प्रेस्क्रिप्टिभ भन्छन्। अब त्यसलाई सजिलोमा तथ्य र लेख्य, र यो भाषा विद्यार्थीहरूका निम्ति चाहिएको हो, विद्यार्थीहरूलाई पनि बोल्नको लागि होइन, लेख्नको लागि। र यो लेख्य भाषाको मात्रै कुरा यो हो, हामी अटालिएको यस्तो के अरे गोष्ठीहरू गरिरहेको, वार्ताहरू दिइरहेको, यो सब यो लेख्ने भाषाको लागि मात्र हो। यो कथ्य भाषा भन्ने विद्यार्थीहरूले बोलिराखेका छन्, हामी बोलिराखेका छौँ, तर हामीलाई कथ्यले चलिरहेको छ, विद्यार्थीहरूलाई लेख्य। र भाषा भनेको चाहिँ खासैमा चाहिँ मैले भनेको तपाईँहरूले बुझ्नुभयो भने भनेको भाषा विज्ञान भन्ने कुरा आउँदैछ नि। अझै केटाकेटीको व्याकरणतिर पनि भाषा विज्ञान ध्वनि के हो, यो सब यो भाषा विज्ञानको कुराहरू हो। यो भाषा विज्ञानले चाहिँ अप्ठ्यारो पारिराखेको छ, तर भाषा विज्ञान नभए हुँदैन, भाषाको अध्ययन भाषा विज्ञानले गर्छ। अब एउटा साधारण म भनिहाल्छु, एउटा वाक्य म भन्छु, म हिँड्छु तोदुभुर, कसले जित्दो रहेछ हेरौँ, बुझ्नु भयो, म हिँड्छु तोदुभुर, कसले जित्दो रहेछ हेरौँ। अब यो भाषा हो, बुझ्यो, नानीहरूले यही भाषा गर्छ। यो भाषा विज्ञानले यसलाई 10 मार्कमा 10 मार्क नै दिन्छ, तर जुन चाहिँ लेख्ने भाषा छ, व्याकरण छ, त्यसले यो वाक्यलाई 0/10 दिन्छ, सब भुल। अरे म हिँड्छु भने त के बिग्रियो, म होइन म भनिन्छ, मैले पनि म भने हिँड्छु होइन हिँड्छु, हिँड्छु तँ होइन त, दुगुर होइन दगुर, कसले होइन कसले,
जित्त होइन जित्दो रहेछ होइन रहेछ हेरौँ होइन हेराउँ यो चाहिँ आपत्य यसमा छ यो लेख्य भाषा चाहिँ हाम्रा विद्यार्थीहरूलाई यो लेख्य भाषा चाहिएको छ र अब यो भाषा विज्ञान भन्ने कुरा गर्नु यहाँ ठिक छैन यो भाषा विज्ञानभित्र त्यो भाषा विज्ञान शुद्ध भाषा विज्ञान जसले ध्वनि बोलीको मात्रै कुरा निकाल्छ उसले भाषा विज्ञानको कक छैन त्यत्रो भाषा विज्ञान हो तर भाषा विज्ञान किताबहरू छ नि त चाहियो नि त एबिसिडी त अब भाषा विज्ञानको आफ्नै एउटा लिपि छ आइपिए भन्छ इन्टरनेसनल फोनेटिक अल्फाबेट उनीहरूले आफ्नै पाराले लेख्छन् जस्तो उहिले सर्ट ह्यान्ड लेखिन्थ्यो सर्ट ह्यान्ड लेखेको जस्तै मात्रै भाषा विज्ञानको छ भाषा विज्ञानले क पनि चिन्दैन के पनि चिन्दैन खालि उसले ध्वनि मात्रै चिन्छ क भनेदेखि उसले आफै लेख्छ हामीले क लेख्छौँ इङ्ग्लिसले के लेखिदिन्छ र यो ध्वनि भन्ने कुराहरू हामी केटाकेटीलाई नपढाउँ भन्ने छ र एउटा समस्या के छ कि हाम्रो यो भाषा शुद्ध शुद्धि शुद्ध कुरा आउँदैछ भाषा शुद्ध शुद्धिको निम्ति चाहिँ भाषा सुधार्नुको लागि भाषालाई अनुशासनमा ल्याउन राख्नको निम्ति व्याकरण चाहिन्छ तर हाम्रोमा व्याकरणको नै सबैभन्दा बेसी हेला रहेको छ एउटा कुरो त हाम्रा पाठशालाहरूमा व्याकरण भनेर त लेखिन्छ अहिलेसम्म व्याकरणको सिलेबस छैन फाइभलाई कति पढाउने सिक्सलाई के पढाउने सेभेन एट यो कुनै छैन फाइभमा सुरुदेखि अन्तसम्म पढाइराखेको छ सिक्समा त्योभन्दा अलिक बेसी अरे भन्छ खोइ कति बेसी कति कम्ती सरले कसरी कन्ट्रोल गर्नु मैले यो जानेको छु यो चाहिँ यसलाई बताउँदिनँ यो चाहिँ सिक्समा बताउँछु त्यो त हुँदैन र एउटा हाम्रो पाठ्यतालिकामा व्याकरण चाहिँ प्राथमिक पाठशालामा कतिसम्म पढ्ने माध्यमिकमा कति पढ्ने निम्न माध्यमिक उच्चतर माध्यमिक यो सिलेबस अहिलेसम्म बनिएको छैन र चाहिएको त व्याकरण नै हो भाषा शुद्धको शुद्धताको निम्ति तर यही व्याकरणको अहिलेसम्म कुनै सिलेबस बनिएको छैन अब अर्को समस्या विद्यार्थीहरूलाई नै छ कि यहाँ भाषाको मोटामोटी दुईवटा स्कुल बनिएको छ एउटा कसो कसो नेपाल स्कुल र अर्को भारत स्कुल अब यो नेपाल स्कुलको पनि यहाँ जोड चल्दैछ यसले गर्दाखेरि विद्यार्थीहरूलाई अप्ठ्यारो पर्छ अस्ति मसित कसैले यही कुराहरू गर्दाखेरि कुरा गर्थे अब अप्ठ्यारो कुरा कि जुन चाहिँ चल्दैछ छोटारीको कुरा गऱ्यो भनेदेखि अब रि त छैन रि त छोटारी त भन्ने बडारीको त झन् कुरै छैन हामी रि उच्चारण गर्नु सक्दैनौँ अक्षर भनेको अ र क्षर मिलेर चाहिँ अक्षर हुन्छ अ भनेको नो नेगेटिभ छैन भनेको अ क्षर भनेको क्षय क्षर हुनु भनेको क्षय हुनु नाश हुनु र अक्षर भनेको नाश नहुने
भन्नेलाई चाहिँ अक्षर। अब नाश चाहिँ के हुन्छ त भन्दाखेरि, अब फेरि भाषा विज्ञानको शब्द भन्न कर लाग्छ, यो बुझाउनलाई मात्रै, ध्वनि आवाज, आवाज जो छ त्यो चाहिँ ध्वनि हो, त्यो ध्वनि चाहिँ नाश भइहाल्छ। र अब त्यो ध्वनिलाई चाहिँ नाश नहोस् भनेर हामी के गर्छौँ, लेख्छौँ, ध्वनि क्षर हुन्छ। मैले आउने बित्तिकै क भनेको थिएँ, अहिले तपाईँहरूले भनिनुहोस् भन्नुहुन्छ, किनभने बिर्सिरहनु, मैले भनेको थिएँ, त्यो छैन। तर त्यो ध्वनि त नाश त भइगयो, अब त्यसलाई म नाश नहोस् भनेर त्यो मैले क भने अरे, त्यो क ध्वनिलाई चाहिँ म नाश नहोस् ब्ल्याक बोर्डमा के लेखेँ, क साइबरले के लेख्छ होला मैले, अब त्यो नाश हुँदैन छ, ढुङ्गामै लेखेँ मैले, ब्ल्याक बोर्ड त मेटिएला ढुङ्गामै। र त्यो छर नहुने ध्वनि चाहिँ अक्षर भयो, अक्षर। अब त्यो अक्षर हो, त्यो अक्षर बनाउनुलाई मैले ब्ल्याक बोर्डमा लेखेँ अरे, त्यो ध्वनिलाई अक्षर नक्षय हुने अक्षय बनाउनुको लागि मैले के को सहायता लिएँ, ब्ल्याकबोर्ड कालो रहेछ, मैले चकले लेखेँ, चकले लेखेँ भनेपछि सेतोले लेखेँ। नानीहरूले आफ्नो खातामा निलोले, कालोले, रातो, हरियो लेख्छन्। अब त्यो ध्वनिलाई चाहिँ हामीले अक्षर बनाउनुलाई रङको सहायता लिउँ, रङको सहायता। अब रङलाई चाहिँ अलिक ठुलो शब्दमा भन्ने हो भनेदेखि चाहिँ वर्ण भनिन्छ, कालो वर्णको, सेतो वर्णको, गहुँको वर्ण भनेको रङ हो। र त्यो क चाहिँ वर्ण पनि हो अनि अक्षर पनि हो, र यसरी चाहिँ हामीले अक्षर के हो, वर्ण के हो सिकाउँ। तर भाषा विज्ञानले त के सिकाउँछ, त्यस्तो सिकाएको छैन, मैले पढेको केटाकेटीहरूलाई, अहिले म कलेजकै केटाकेटीलाई सोध्थेँ भनेदेखि ध्वनि र वर्णमा के भिन्नता छ बताउन सक्दैन, यस्तो किसिमको किताब छ त्यो अल्मलिने। र यसलाई सरल बनाउनुको लागि चाहिँ मैले भनेको, मैले क भने त्यो ध्वनि भयो, त्यो वर्ण भयो, ध्वनि कानको मात्रै हो, वर्ण आँखाको हो, र ध्वनि र वर्णमा त्यो भिन्नता छ। तर किताबमा परिभाषा के दिएका छन्, ध्वनिको लघुतम एकाइ वर्ण हो, के कुरा हो त्यो, ध्वनिको लघुतम एकाइ वर्ण हो। अरे भाषा, मैले ध्वनि भने भाषा भन्दा भ आ स आ जोडेँ मैले, र लघुतम भ भने भाषामा सबभन्दा सानो छ भ भने, त्यो भ पनि त ध्वनि नै हो नि त, मैले त लेखिनँ नि यहाँ, वर्ण त बनाइनँ। र यो ध्वनि अलग कुराहरू हो, यो चाहिँ एकदम हाम्रो व्याकरणतिर नहुनुपर्ने कुराहरू हो। यो ध्वनि भनेपछि ध्वनि त किसिम छ, अनन्त ध्वनि छ, त्यो अनन्त ध्वनिलाई हामीले आफ्नो आफ्नो भाषा अनुसार गन्तीमा ढालेर राखेका छौँ। र यो ध्वनि, यो वर्ण एउटै हो, यो मान्छे र छाया जस्तै हो,
छाया मान्छे होइन, मान्छे छाया होइन, त्यस्तै ध्वनि वर्ण होइन, वर्ण ध्वनि होइन, तर ध्वनि र वर्णको सम्बन्ध छ। ध्वनि नभई वर्ण होइन, र यो अनन्त ध्वनिलाई हामीले दुई भागमा बाँडेका छौँ। एउटा स्वर आफै उच्चारण हुने र अर्को व्यञ्जन, यो स्वर नभइकन यो नहुने, के अरे उच्चारण नहुने चाहिँ व्यञ्जन हो। र स्वर वर्ण, अब मेरो आफ्नो विचार होइन, मेरो गुरुको विचार, मेरा सरहरूको विचार, मलाई अ आ क ख पढाउने गुरुआमा गुरुबाबुहरूको विचार नै मैले अहिलेसम्म पालिराखेको छु। त्यसलाई रूढिवाद भन्नुहोस् या परम्परावाद भन्नुहोस्, स्वर वर्ण बाह्रवटा हुन्छ भनिरह छोटाली बडाली पनि भन्नुलाई, छोटाली बडाली अहिले व्याकरण के किताबहरूमा पहिला एकपल्ट निस्क्यो दसवटाको मात्रै, अहिले पनि दसवटाकै छ, दस पनि छ, एघार पनि छ, तर बाह्र चाहिँ छैन। स्वर वर्ण बाह्रवटा हुन्छ। अब त्यो बाह्रवटामा छोटारी र बढारी हो। छोटारी एकपल्ट एकदम डेन्जर जोनमा पुगिहालेको, त्यो हटिहालेको थियो, तर छोटारीको हामीले त्यो साउको सुत त खाँदैछौँ नि त, र सुतको लागि त साउ चाहियो नि त भन्दाखेरि कस्तो सुत खाँदैछ, अरे कृष्ण बहादुरले क छोटारी कर्क लेख्नु पर्यो नि त, अमृत खानेले म छोटारी कर लेख, अब छोटारी नै छैन भनेदेखि कहाँबाट खर आयो, कहाँबाट सुत आयो। अब त्यो कारणले अहिले छोटारी चाहिँ लेख्छन्, तर बाह्रफरीमा क्री लेख्दैनन्। बाह्रखरीमा अहिले बाह्रखरी त दसखरी भइराखेको छ, हामी पढ्थ्यौँ बाह्रखरी। र यो प्रकारको अलिकति अतिक्रमण हुँदैछ, छोटारी हामीलाई चाहिएको छ, लेखौँ ऋषि ऋतु ऋण ऋद्धि इत्यादि लेख्दाखेरि हामीलाई छोटारी हामी लेखौँ, यो छोडिदिउँ भनेदेखि फेरि यो छोटारीको ध्वनि जस्तै यो वर्ण पनि हराएर जान्छ। र यो राख्ने चाहिँ हाम्रो एउटा आग्रह छ। अब छोटारी राखेपछि त्यसलाई नानीहरूलाई के पढाउने, छोटौ बढौ छोटारी ए ऐ ओ औ भन्नु पर्यो। अब बडा नै छैन भने छोटा चाहिँ कसरी भयो, अब त्यसलाई त के रि मात्रै पढाउनु पर्यो, छोटाई बढाई छोटौ बढौ रि ए आयो पढाउनु पऱ्यो, तर नाम चाहिँ त्यसको छोटारी नै छ। यसो हुँदाखेरि छोटारीको सापेक्षमा बढारी हुन्छ, बढारीबाट हाम्रोमा एउटै शब्द छैन तर छ बढारी हाम्रोमा, किनभनेदेखि भाषा चाहिँ संस्कृतबाट आएकोले बढारी छ, संस्कृतमा बढारी छ, तर संस्कृतमा बढारीबाट कुनै शब्द छैन फेरि अझ। अनि संस्कृतले त्यो बढारी चाहिँ किन राख्यो त, त्यसलाई साउ अक्षर भनेर राख्यो, किनभनेदेखि त्यो बढारी चाहिँ कहीँ चाहिन्छ, जस्तो अमृतको लागि छोटारी चाहिएको जस्तो, त्यस्तै संस्कृतमा पनि त्यो चाहिन्छ। हाम्रो विद्यार्थीहरू संस्कृत पनि त पढ्लान् पछि, र तिनीहरूको लागि पनि बढाइ राखिदियो भनेदेखि हुन्छ। हाम्रै नेपालीमा पनि जस्तो अ आ क खमा छोटारी मात्रै राखेर बढाइ नराखेको जस्तो हाम्रो केटाकेटीहरूले पढ्ने व्याकरणमा सन्धि प्रकरण आउँछ, त्यो सन्धि प्रकरणमा
दीर्घ सर सन्धि भनेर पनि पढाइन्छ। अ अ मिलेर आ हुन्छ, छोटाई छोटाई मिलेर पढाइ हुन्छ, छोटौ छोटौ मिलेर पढाउ हुन्छ, अ र छोटाई मिलेर ए हुन्छ, आ र छोटाई मिलेर यस्तोहरू सन्धि हो सिकाउनु। तर छोटारी छोटारी मिलेर बढारी हुन्छ भन्ने चाहिँ सिकाइँदैन। नेपालीमा पनि दुई चारवटा अक्षर छ। अब ती सन्धि सिकाउनेहरूलाई पनि के हुन्छ भनेदेखि, जस्तो पितृ भन्ने शब्द त हाम्रोमा चलिरहेको छ, हामी पितृ पूजा गर्छौँ, अनि रिद्धि सिद्धि भनेर पनि कुरा गर्छौँ, र पितृ र रिद्धि जोड्नु पर्यो भनेदेखि पितृद्धि हुन्छ। अब त्यो पितृद्धि चाहिँ पितृको छोटारी र रिद्धिको छोटारी गर्दाखेरि बढारीको पितृद्धि। भाषा मातृभाषा, भाषाको ऋण मातृको ऋण, मातृ र ऋण जोड्नु पर्यो, मातृ छोटारी ऋण छोटारी मातृ गर्नु पर्यो बढारी। संस्कृतमा त झन् त्यो पितृको बहुवचन पितृण हुन्छ, पितृ छोटारी गर पितृण गर्यो भनेदेखि चाहिँ बढारी गर्यो भनेदेखि अब त्यो बहुवचन हुन्छ यस्तो प्रकारको। र हामीले हाम्रो जुन अघि भन्दै थियो सबैभन्दा सजिलो भने सबैभन्दा वैज्ञानिक पनि हो संस्कृत भाषा, संसारमा सबैभन्दा वैज्ञानिक यो त पुरै विश्वलाई नै याद छ, हामीलाई थाहा छ। अब त्यही संस्कृतबाट आएको नेपाली भएकोले गर्दा नेपाली पनि बढी वैज्ञानिक छ। यो वैज्ञानिक पढाइ हाम्रोमा उहिले हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो बाह्र थरी, र पढाउँदाखेरि म त्यो बाह्र खरी भनेर पढाउँदिन, बारा खरी भनेर पढाउँछु। किन बारा भयो भनेदेखि बाह्र बाह्र अक्षरी, बाह्राक्षरी र बाह्राक्षरीलाई अक्षरलाई ख पनि भन्छौँ, र हाम्रो बाह्राखरी भयो। क का कि कु के गरीको कौ चाहिँ बाह्रवटा हुन्छ। यो छोटेरी बढाएर पुऱ्याएर अचेल कङ्क राखिदिएको छन् त्यो बाह्र पुर्याउनुलाई, त्यो किन ढाक्नु, त्यो बाह्र होइन। अनुस्वर र विसर्ग सेत धाम चन्द्रबिन्दु पनि धाम छ, त्यो छोडिदिन्छन्। र यो प्रकारको पढाइ अहिले भइरहेको छ, र हामी पाठशालातिर अब हुन त विद्यार्थीलाई भन्दा पनि शिक्षकहरूलाई चाहिँ यस्तै प्रकारको चाहिँ गरौँ होला भन्ने। अब कखको त्यस्तै छ, त्यहाँदेखि अर्को छ खडाहरू पनि त्यस्तै समस्या छ, र त्यो समस्याबाट पन्सिनको लागि चाहिँ हाम्रो पारसमणि सरले बनाएको किताब, बाबुलाल सरले बनाउनु भएको किताब, ती किताबहरूलाई नै हामीले आधार गरेर हामीले प्राथमिक स्कुल पढाउँ, त्यहाँदेखि प्राथमिकमा पढाउँ, त्यहाँदेखि हाई स्कुलमा अलिक बेसी पढाउने गर्नुपर्छ। र यो पढाइ नै समस्या छ, र सबभन्दा भन्नपर्ने अन्तमा भोक लाग्यो सबैलाई अन्त लिँदैछन्, र भन्नपर्ने कुरो चाहिँ यो प्रकारको वार्ता चाहिँ खालि एउटा सैद्धान्तिक कुरा, एउटा औपचारिक मात्रै कुरा हो, केही पनि हुँदैन, बोल्दै केही पनि हुँदैन, केही नलाग्नुहोस्, त्यो जो सुनेको कुरा गरेको मैले गरेको होइन। पहिला पहिला यहाँ स्कुल खोलियो, स्कट मिसिन स्कुलहरू, सन्डे स्कुलहरू, त्यो सन्डे स्कुल मिसिन स्कुलमा सरले पढाउँथे, सर चाहिँ त्यति बेला लाप्चे सर, र त्यस कारण लेप्चाहरू अलिकति मलाई क्षमा गर्नुहोस् भने लेप्चा सर त्यति बेलाको लेप्चाहरू भर्खर, अब यहाँ त लेप्चाइ थिए लेप्चा स्कुलमा नानीहरूलाई भनेछन् सर,
भोलि म डिक्टेसन लिन्छु त्यहाँ हुनु किताबबाट त भनेनन् होला किताब भएको केटाकेटीले पढ्थ्यो होला कि एक्सटेम्पोर के अनसिल डिक्टेसन दियो होला नि त्यसलाई लेख एउटा कुरु एउटा कुरु छोड्दै छोड्दै डराबाट लुर्यो केटाकेटीहरू त्यही लाग्यो एउटा कुरु छोड्दै छोड्दै भरे सबले म चाहिँ गोरु भन्छु त चाहिँ गोरु लेख्छ म चाहिँ छोड्दै छोड्दै भन्छु त छोड्दै छोड्दै लेख्छ र यसको मतलब चाहिँ आज त्यो अब त्यो जमाना छैन आज हाम्रा लेप्चा भुटिया भाइहरूले जसले नेपाली उच्चारण गर्न सक्दैन त आज उनीहरूले सिकाउँदैछन् उनीहरू ठुला ठुला लेखक कविहरू भइराखेका छन् र यसमा चाहिँ केटाकेटीहरूलाई सिकाउँदा चाहिँ शिक्षक शिक्षिका पनि अलिकति राम्रो बोल्नु सक्ने भनेको जस्तो अडर बोल्नु सक्ने भनेको जस्तो बोलेर चाहिँ सिकायो भनेदेखि हाम्रा विद्यार्थीहरूको कल्याण हुने थियो र म बेसी लामो बोल्दिनँ र यति भन्दै यो भाषा थुप्रै भनिहालियो यसैले मेरो यो वार्ता यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद